We are having a breakfast. An kan ka चाहिँ उड्डा बाक्सा र मोटो भोलिन्टियर सँग भयो फुल आन्द्रा खान दामी हुन्छ र ए वा अच्छा हाङोङ यङ हो कोङ याला तिमीलाई त्यति आउनै मन छ yung sumani khas ko liyan ng sa naman man opera la making sama best right son किन आन्दा मन पर्छ अरे आज मलाई त्यति आन्दा नि त म चाहिँ बटिङमा तिमी हैन त ओके यहाँ बसेर काटकुट गरेर ल आदिवासी जिमाया मला अहिले गफाउने कार्यक्रम भइरहेछ है Hi hello खान्छु है खान्छ ल नेपालमा टिकटक केटी आएको छ कि केटी बुढी खोपमा जस्तै 40 वर्ष 40 to 45 वर्ष बुढी खोपमा आफू कोक चाहिने बेला त भिडियो पाएको छ कि टिकटक दा खाएर नि अंकी चाउ आम्मा फेमस नेपाल ल तिम्रो लागि होला तिम्रो लागि पो होला लाख माया कोलाई मेन फलो काम थियो Hi hello đây dùng mà để lấy sang lại đang nghèo đạn nghèo đấy xong उदाको के छ नयाँ यो उदा बुढी खोपमा भन्दा उदा बुढी खोपमा भन्दा बुढी खोपमा बिन्दाबिन लाग्छ मलाई mana foto kamu mana gana foto bisa acilan berarti tahu kan semua kan Musa dah kisah itu mana? छोरी के कता ल्यायो हाम्रो मोटो काकालाई फेरि सबै थाहा छ नि फेरि यस्तो कुरा त Ada tidak walak yang saya download semua tu. Ai. Kau panting. मुनि हातमा राख्नु मुनिबाट Ada ada. seru damin yo मन तो है क्या? मन अब चाहिँ हामी बसो रेडी भयौँ पार्टीको लागि हंगा है सो साथीहरु वेलकम ब्याक टु अनदर एपिसोड आजको एपिसोड प्योर एडभेन्चर हुनेछ हैन अब यो जंगल तल हामी 2-2.5 घण्टाको हाइकिङ गर्ने छौं हैन हाइकिङ गरेर फेरि पाहा हन्ट गर्ने छौं त्यसमा चाहिँ हाम्रो मोटो भाइ चाहिँ सबै छ म चाहिँ जाँदिन हैन म चाहिँ यही घरमा बसेर हैन भाउजूहरुसँग रमाइलो गर्ने भाउजूहरुलाई काम सघाउने हैन गर्ने छु ओके तिमी यहाँ मजाले स्टे सेभ गर्ने हो भाउजूहरुलाई पुरै गोडमेल सघाउने हो भाउजू हाम्रो मोटो भाइलाई चाहिँ त्यहाँ पुरै गराउनु है ल त लाग्यो मोटो मजाले बस ल हुन्छ ल मजाले गएर आउनु बेस्ट अफ लक पा ल्याइदिउँ ल ल ओठौँ न खाना न मेरो लागि चाहिँ 5 मुटु सबै छ ओके
सो अब भने त्यो लाग्यो नि हामी मोटेल सट्ट म साइडमा दारातिर खुकुरीहरू चाहिँ हाइकिङ त्यो साधो चाहिन्छ होइन खुकुरी प्लस अब सबै कुराहरू चाहिँ हामीले बोकेर दारातिर हिँड्दैछौँ है हाइकिङ दामा खाएको एभ्री इयर चाहिँ हाइकिङ चाहिँ एउटा हुने गर्छ क्या मेरो चाहिँ अनि यसपालिको यो चाहिँ अलिकति हाइकिङ हुने हो हाइकिङ गर्नु चाहिँ मस्ट नेसेसरी क्या फिट फर भइन्छ यहाँदेखि ठाडै कालो रहेछ अब चाहिँ जङ्गलतिर लाग्यो सब्जी बनायो बोसो मयुङको उपाय पाउनु तिर छौँ अहिले युट्युब नामको पैसा कमाउनु अहिले भने हामी अग्ले मान्का चाहिँ कमाउनु पुग्छ 48,000 अफ दिनमा नि खाना रहेछ किरा फटेक्रा चराहरू छ उनीहरूले चाहिँ एकदम हामीले आनन्द काम नै हो बढी ओके साथीहरू यो चाहिँ हाम्रो जङ्गल स्ट्रबेरी कुनै खानेहरू चाहिँ कस्तो मजाको है आम्बो सेक्सी छ कस्तो दामीको ल हन गर नि त आम्बो ल दामी छ यस्तो दामी छ मिठो छ एकदम टेस्ट हान्दिउँ त है सामने लाग्छ वा बेसी यस्तो चिजहरू त खाँदै जानुपर्छ म त दुइटै जोडिदिन्छु कि म असार अलिकति हल्का हाइकिङ गरेर गर्दाखेरि चाहिँ एउटा गोठमा आइने रहेछ यो गोठ चाहिँ कसको गोठ अरे टाढा जाउने पाएको गोठ यहाँ थुप्रै धेरै धेरै माथि पनि रहेछ त्यहाँ पनि रहेछ है घाँस काट्नु कति मजा आयो क्या वा अघि सुरु गरिदिएको मयो नि त्यति नै हो है भित्रपट्टि पनि छ अरे मै दुइटै असु दिस है ब्रदर बाहिर अलिकति छ भित्र बाहिर रहेछ यो पनि म कहाँ बरु हिँड्ने बित्तिकै मै कि मै भन्नु ठिक्क भेट्नु हो आमा उनका फोटो कहाँ चुनाएन अब जाँड जाँड जस्तो छ त मान ढिक्ने को ठिक लाग्छ चावा कस्तो हजुर यतातिर जति पनि च्यानलहरू छ है उहाँहरूले चाहिँ प्रस्तुत गर्ने गुडहरू यहाँ पारी यता है गुड छरेड लाग्यो है उकालोलाई चाहिँ उहाँको चाहिँ खिचेमुन दिदीसँग खिचेमुन छ भने पछि मेमोरी सेलिङ दिदी र मेमोरी बामा चिया नेपाली ओसा चाहिँ सबै चिनो ओसा चाहिँ सबै खिचेमुन आउँछ मलाई पूजा चिमन खासा अगाडि नेपाली रमाइलो सास फुल्दैछ आउँछ नि हामीले इन्जोय गर्दैछौँ खास बनाउनु पनि जिन्दगी रो पनि काम चाहिँ म युट्युबर छु युट्युबर अहिले हामी निकै हाइटमा पुगिसक्यौँ है यति बेला चाहिँ सास फुलेर चाहिँ मुटु ढुकढुक गरेर फेदर हुँदो रहेछ फर्स्ट टेमा चाहिँ कटाइदिएको छ है ब्रेक टाइम गर्ने बेला भयो अब चिया हुन्छ अहिले चाहिँ भन्नुपर्दा करै रित्यो भुँडी फुलियो यता भ्लग हेर्दै ब्रेकफास्ट खुवाइ छ है यहाँ हाम्रो ब्रदर चाहिँ अहिले खाइरहेकै छ
खानु भइरहेको छ। चौताराको 5 मिनटको ब्रेकपछि लन्चको बाटो आएछ ढुङ्गा चाहिँ यहाँले को पोखरी हारिन्छ बनाउनु 600 फेसबुकको जमाना हिँडेछौँ है दिन औरीदा बर्खादा दैला उठ्यो कुकाले हाट्नु पर्ने रहेछ मजा अहिले चाहिँ हामी है इङ्ग्लिस जङ्गलमा इन्ट्री भइसकेको छौँ आउँछ चिया यस्तो मजा भइरहेछ आज यो खालको एडभेन्चर चाहिँ एकदम दामी यहाँको रिसोर्स काका बडा